Hello everyone, welcome back to yet another vlog. आज चाहिँ हामी छौँ माझीकुनामा र लेखनाथलाई एक्सप्लोर गर्ने क्रममा यो चाहिँ थर्ड एपिसोड हो। फर्स्ट मेरो चाहिँ रूपा लेक सस्पेन्सन ब्रिज थियो, सेकेन्ड चाहिँ बेगनाथ, यो चाहिँ थर्ड माझीकुनालाई एक्सप्लोर गर्न जाँदैछु म। र मेरो साथमा आज पनि छ साथी उमेश र बिहाइन्ड द क्यामेरा सञ्जीव भाइ पनि छन्। सञ्जीव भाइलाई पनि पक्कै पनि देखाउँछु मैले यो भ्लगमा। आज पनि हामी फेरि पनि भेट भइएछ, माझीकुनामा आइएछ। अब यहाँ रमाइलो हुन्छ। अब यहाँ रेस्टुरेन्टहरू राम्रो राम्रो छ, तपाईँहरू पनि आइदिनु होला, घुमिदिनुहोस्, हेर्नुहोस्, यहाँको ग्रिल फिसहरू खानुहोस्। एकदम राम्रो छ यो ठाउँ, तपाईँहरू पनि आइदिनु होला। अनि मेरो दोस्त च्यानल एबी भ्लगलाई लाइक सब्सक्राइब गरिदिनुहोस्। म छु आज माझीकुनाको क्लासिक चिल रेस्टुरेन्टमा। यो रेस्टुरेन्ट चाहिँ स्पेसली मेरो साथी गणेश पनि हो। म साथीभन्दा पनि मिजु भन्न रुचाउँछु उहाँलाई। सो क्लासिक चिलमा आएर चिल नहुने भन्ने त कुरै भएन। यो ठाउँ नै नाउँ नै काफी छ। र माझीकुना भन्ने बित्तिकै सबैको एकदम वान अफ दि बेस्ट चिल र ह्याङआउटको लागि भनेर चिनिन्छ। माझीकुना चाहिँ अलवेज चिल नै छ। So welcome to Classic Chill. माझीकुना आएर अनि ग्रिल फिस नखाने नो वे। सो वी ह्याड अर्डर के अरे ग्रिल फिस। अनि चाहिँ हामी चाहिँ ग्रिल फिस ट्राई गर्छौँ। फर्स्ट टाइम पनि कस्तो हुन्छ लेट्स सी। वाउ यार, ग्रिल फिस हेर्दै यस्तो बवाल छ है। खाएपछि चाहिँ कस्तो होला। वान बाइट हानिदिइहालौँ है त।
आज चाहिँ वेदरले त्यति चाहिँ साथ चाहिँ दिएन। हामी चाहिँ अब यहाँबाट माझिकुनाबाट ब्याक टु होम हुँदैछौँ। ब्याक टु होम हुँदैछौँ। सञ्जीव घिमिरे पनि छ है। भाइको काम छ एकदम, वेडिङ फोटोग्राफी भिडियोग्राफीहरू गर्छन्। ब्लग पनि छ युट्युबमा सञ्जीव घिमिरे। अनि बेगस्थलमा आउनुभयो भने भाइले फोटो खिचिदिन्छ, हिजो फोटोग्राफर फ्रिल्यान्सर। अनि हामी चाहिँ अलमोस्ट यहाँबाट सिधै घर जान्छौँ होला। खास हाम्रो मिजुलाई भेट्न आएको, मिजु चाहिँ नआएको रहेछ, अनलक्की डे है। खासै लक्की भएन दिन। त्यही पनि एनिवे एनिवे